सो हे गाई स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा सो so, आशा गर्छु कि तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र म आइसकेको छु तपाईँहरूको सामु एउटा तपाईँहरूको लागि इन्टरटेन्मेन्ट तपाईँहरूको इन्टरटेन्मेन्टको लागि एउटा सानो छोटो भिडियो लिएर आइसकेको छु र आउनुहोस् आजको भिडियोलाई अलिकति पनि ढिला नगरीकन प्रारम्भ गरौँ र मैले यो भिडियो खाली तपाईँहरूको इन्टरटेन्मेन्ट पर्पोजको लागि मात्रै ल्याएको अन्यथा नसोचिदिनु होला सो सबै त मैले भन्न थालेँ भने तपाईँहरूलाई भरे मजा आउँदैन फेरि भिडियोमा होइन सो आउनुहोस् आजको भिडियोलाई अलिकति पनि ढिला नगरिकन प्रारम्भ गरौँ जे छ भिडियोभित्रै छ अरे नारायण शिव भगवान् हे प्रभु अनि के गर्न खोजेकी यी नाटक बौलाले होइन तपाईँहरूले पनि देखिसक्नुभयो होला यी नाटक बौलाले के गर्न खोजिरहेको छिन् होइन कसरी बसेकी छिन् तिनको जौवन राम्रो छ अरे लु लु ठिक छ तिनको जौवन तिम्रो जौवन राम्रो छ त्यो उचालेर देखाउने केही काम कसलाई देखाउनु छ चारवटा आमाका चारवटा छोराछोरीका आमा जस्तो देखिरहेको छौ तिमी होइन अझै कसको कसको दर्शन पाउनु छ कि तिमीलाई कसको माया पाउनु छ कसको दर्शन पाउनु छ तिमीलाई यहाँ त्यो पुरा तिग्रा उचालेर देखाएर क के को माया पाउँछ अरे मलाई त थाहा थिएन त त्यसरी माया पाइन्छ भन्ने त नाटक बौला जे गर्न मन लाग्यो त्यही गरिदिनु हान्दिउँ मारिदिउँ ढालिदिउँ पुक्लुकै अलिकति छैन अलिकति अब अलिक कस अर्कै प्रकारले बसेको थियो नि त्यहाँ बत्ती बल्ने थियो त्यो म भनिदिन्छु लु यति किनकि झन्डै बत्ती बलेको मैले पनि देखेँ तपाईँहरूले पनि देख्नुभयो होला बत्ती बत्ती झन्डै बलो यहाँ लाइट थिएन यता पनि लाइट आयो बत्ती बलेर नाटक बौला जे गर् जे गर्न मन लाग्यो त्यही गरिदिने नाटक बौला जे गर्न मन लाग्यो त्यही गरिदिने मारिदिउँ मारिदिउँ ढालिदिउँ त्यस्ता प्रकारका त्यस्ता प्रकारको जोवन मलाई हेर्नु छैन नाटकीय ना बाउलाई जे गर्न मन लाग्यो त्यही गरिदिने जोवन भनेर पुरा तिग्रे यसरी लुगा उचालेर देखाइदिनु त मिलेन तिमीले त्यसरी तिग्रा देखाइदिनु त भएन संसार बौलाएर कुद्न फेरि लाउँदैन फेरि उता नाटकीय बाउलाई भयो यो भिडियोलाई म यति नै भन्छु यो भिडियो त कस्तो गयो तपाईँहरूले देखिहाल्नु भयो अब अझै आउनुहोस् अर्को भिडियोतिर जाउँ शिव भगवान हे प्रभु होइन के गर्न खोजेको के तिमीहरूले के गर्न खोजेका के यिनीहरूले नि त पुरा दुई तिनजना छोराको आमा जस्तो देखिरहेछन् होइन यी औरतहरू मर्न नसकेका के भएका काल हेर त काल यो संसारमा बाँचेर यो टोड्काले के देख्नु परिरहेछ आँखाले के देख्नु परेको नाटक बाउलाई जे गर्न मन लागेको त्यही गरिदिने नाटक बौला घरमा त्यत्रो छोराछोरी छन् होला तिम्रा ती छोराछोरीले पनि के सिक्छन् त्यही तिमी जे गर्दैछौ त्यही सिक्छन् नि त अब के गीत पनि कडाइ के फेरि नि त कस्तो खालको गीत अरे पुरा यसो गरेर नि त खाउला अरे यसो गरेर कसले चाहिँ बे त्यसरी चुप्पा यत्रो गरेर चुप्पा खान्छ बे बेटलमा लर्काउला गरेर यसो गरेको छ जोतिएको छौ है होइन नाटक बौला जे गर्न मन लाग्यो त्यही गरिदिने तिमीलाई जे गर्न मन लाग्यो त्यही गरिदिनु त भएन कस्तो रिस उठ्दैछ भने नि मारिदिउँ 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 मार्ारिदिउँ नाटकै बोला मारिदिउँ कति नै कन्ट्रोल गर्दा पनि मैले कन्ट्रोल गरिराख्नु सकिरहेको छुइनँ होइन यी नाटकीय ना, ना, बौलालाई चाहिँ मैले कन्ट्रोल गरिराख्छु क्या मेरो फोन मेरो क्यामेरा त भन्दिनँ मेरो फोन फोनसोन चाहिँ झरेर फुट्छ होला क्या रिस उठेर म झट्टिहाल्छु होला सायद आज होइन यो यस्तो खालको भिडियो देखेर चाहिँ मलाई साह्रो फरस्ट्रेसन हुँदैछ क्या पुरा रिस उटिरहेको क्या मलाई यस्तो खालको भिडियो देखेर नाटकै बौला भयो यो भिडियोलाई म यति नै भन्छु यी चाहिँ लबस्तरी नै रहेछन् कि गए गुज्रेकी रहेछन् यो औरत मर्न आँटेकी रहेछन् के अब त्यत्रै छोराछोरी घरमा हुँदा पनि अब यिनलाई अझै कसैको माया कसैको चुप्पा चाहियो भने मर तिमी मर भन्न केही छैन तिमीलाई गरिखाउ र यो भिडियो पनि तपाईँहरूले आए देखिहाल्नु भयो होइन कस्तो खालको गयो होइन अब अर्को हेर्नु अर्को अचम्मको हाँसुड्दो छ क्या यी आमाले के गर्न खोजेको के गर्छिछिन् यिनले होइन त्यो तपाईँ आफै हेरिदिनु म भनिराख्दिनँ तपाईँहरूलाई मजा आउँदैन फेरि आउनुहोस् अर्को भिडियोतिर <laughs> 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 अरे नारायण शिव भगवान् हे प्रभु होइन के गरेको के तिमीले गर्न के खोजेको के लवास्तरी आइमै गर्न के खोजेको तिमीले होइन रिस उठिरहेछ क्या यस्तो खतरा रिस उठ्दैछ कि कन्ट्रोल गरेर राखेको छु क्या आफूले यहाँ बाँधेर राखेँ बसिरहेको छु होइन म अन्त नाच्न जान्दछु नाच केही छैन ना, लु नाच सिधै हेर त अब जवानी चढेको यो बुढेसकालमा आएर छ छो सातजना छोराको छोराछोरीको आमा अस्ति देखिरहेछन् ना। होइन नाइटी लगाएको छ भित्रबाट सुरुवाल सुर्केको छ होइन अनि उफ्रेको छ पुरा उलु हेर त खोइ हाम्रा घरमा त आमाहरूले आमा बहिनीहरूले दिदीहरूले त्यसो गर्दैन नि त खोइ कुनै दिन खसीमाथि चढेरै नाचेको त देखेको छुइनँ त मैले तिम्रो चाहिँ के हो पारा के देखाउन के खोजेको तिमीले नाटक बौला जे गर्न मन लाग्यो त्यही गरिदिने यो बुढेसकालमा आएर त्यसो जवानी चढ यसो गरेर त पुरा एक दुई चिनचार गरेर गएर त्यो माथि झम्ट्याएर चढ्नु त भएन कि तिमी जानुवार हौ तिमी जानुवार हौ नाटक बौला जे गर्न मन लाग्यो त्यही गरिदिने जे गर्न मन लाग्यो त्यही गरिदिनु त भएन के त्यो बोको माथि चढ्ने जरुरत चाहिँ के के भएको के तिमीलाई के हुन के आँटेको नाटक बौला हेर त त्यो लामकानेलाई ला दगदिदिएर अब लाम फुत्तै घाँस खाइरहेको माथि बुरुक्क चढिदिँदै त पाहाडै लडे जस्तो लाग्यो होला नि हो बिचरालाई हेर त भैँस चढेको यो बुढीलाई के को बैँस तिमीलाई यो ज यो, यो बुढेसकालमा आएर के जवानी के भैँस चढेको तिमीलाई के भएको के भएको के डक्टर कहाँमा जाऊ केही हुँदैछ भने जाऊ कसैले केही भन्दैन तर त्यो बोको माथि चढ्न तिमी आजबाट बन्द गर यो भिडियोलाई म यति नै भन्छु यहाँभन्दा बेसी भन्ने मेरोमा कुनै सप छैन कि सो गाइस तपाईँहरूले भिडियो हेरिदिनु भयो अन्तसम्म हेरिदिनु भयो होला भन्ने म आशा राख्दछु है र रा आजको भिडियोमा यतिमै समाप्त गर्छु र भेटौँला अर्को भिडियोमा र तपाईँहरूले भिडियो हेरेर तपाईँहरूलाई रा भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब र कमेन्ट अनि बेलायकन दबाउन नभुल्नु होला किनभने बेलायकन दबाउनु भएको छ भने सबैभन्दा मैले सबैभन्दा अपलोड गरेको भिडियो पहिला तपाईँहरूकोमा पुग्नेछ र त्यतिबेरसम्मको लागि बाई बाई गाइज भेटौँला अर्को भिडियोमा आयो रोस्ट निरज अब साइड लाख र मलाई सलाम ठोक